जान भने के मान्दैन साले जो हो देउराली माध जारी मै मनोतेन जा भने के मान्दैन साले जो हाय जो बने दिए बैना राजै हजुर बिना छैन राजै। सबैजनाको मेरो पनि सपना त्यही छ होइन, काठमाडौँमा गएर गीत रेकर्ड गर्ने। अब फर्स्टमा त म अहिलेसम्म काठमाडौँ गएको पनि छैन होइन, काठमाडौँ जानु भएको छैन, काठमाडौँ देखेको पनि छैन मैले। अनि त्यस पछाडि यति माथि अब गीत रेकर्ड गर्न होइन काठमाडौँ जान पाएँ भने त त्यो त मेरो सौभाग्यको कुरा हो। तपाईँहरूलाई गीत गाउन आउँछ कि आउँदैन? बाथरुम सिङ्गर हो हामी। तपाईँहरूले चाहिँ भोलि गएर के भन्ने सपना साच्नु भएको छ? पढ्दै हुनुहुन्छ अहिले बिएडमा होइन, भाग्यले जता डोर्याउँछ त्यतै जाने हो। लास्टमा गएर विदेश नै हुन्छ होला जस्तो लाग्छ होइन, किन होला खासमा? अनि हाम्रो देशमा रोजगार कहाँ छ र? छैन नि होइन, त्यही भएर विदेश नै हो सपना। अनि घरको आर्थिक स्थिति हेरेर पनि विदेश त जानु नै छ नि त, कि त नेपालमा हुन पऱ्यो, नेपालले स्वरोजगार बनाउनु पऱ्यो, होइन भने त विदेश नै हो, विकल्प नै त्यति एउटा हो नि त नेपालको। त्यसैले दारी फुले बसेमा चस्मा लाउँछु पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। दारी फुले बसेमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। तिन वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। पिरिम लाउने उमेर त तपाईँहरू कसैको पनि भएको छैन, लाउनु पनि हुँदैन, किनभने यो पढ्ने बेला हो, अध्ययन गर्ने बेला हो, आफ्नो सपना सँगसँगै बुवा आमाको सपना पुरा गर्ने बेला हो न। दीक्षाजीको भोइस चाहिँ कस्तो लाग्यो तपाईँलाई? एकदम राम्रो छ होइन, उसको सिङ्गिङ मात्रै होइन डान्सिङ अनि अरू एक्टिभिटिज सबै थोकमा एक्सपोर्ट छ क्या, जे होस् सबै प्रतिभा छ उसमा होइन, जेमा पनि इक्वल हो क्या ऊ। अनि त्यसै पनि सिङ्गिङ त बेस्ट भइगयो अनि डान्सिङ सबै कुरामा। दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने यति बेला म पूर्वको इलाममा आइपुगेको छु र इलामभन्दा पनि अलिकति अहिले बहिनी पढ्ने स्कुल यो शनिश्चरेमा छ, शनिश्चरी बहुमुखी क्याम्पस, यो चाहिँ झापामा पर्छ है बहिनी, बहिनीको स्कुलमा आइपुगेको छु र बहिनीको साथीहरू हुनुहुन्छ यति बेला। म बहिनीको प्रतिभा विशेष गरी काठमाडौँदेखि इलामसम्म आइपुगेर बहिनीको आवाज बर्फल्याङमा मात्रै लुकेर बस्नु हुँदैन, झापा इलाममा मात्रै लुकेर बस्नुहुन्न, बहिनीको आवाजलाई लाखौँ दर्शक श्रोतामाझ पुर्याउनुपर्छ भन्ने यतिले म यहाँसम्म आइपुगेको हुँ। सायद पछिल्लो समय झापामा, झापा इलाम भनेको नजिकै छ बहिनीको घर चाहिँ, त्यस कारण मैले झापा भन्न खोजेको हुँ। झापाले पछिल्लो समय थुप्रै गायिका प्राप्त गरेको छ, पछिल्लो समय थुप्रै गायिका प्राप्त गरिरहँदाखेरि झापाले बहिनीको आवाजले पनि स्थान पाउनुपर्छ भन्ने हेतुले म बहिनीको घरसम्म आइपुगेको हुँ र यति बेला बहिनीको स्कुलमा आइपुग्दाखेरि बहिनीको साथीहरूसँग मैले थोरै कुराकानी गर्नेछु। बहिनीको आवाज फेरि पनि साथीहरूले पनि सुन्नुहुनेछ कस्तो भइरहेको छ, म कुराकानीलाई जोड्न चाहन्छु। दीक्षा बहिनीलाई फेरि पनि स्वागत छ, धन्यवाद। बहिनीको नाम चाहिँ साथी? प्रणिसा विश्वकर्मा। प्रणिसा विश्वकर्मा, हजुरको चाहिँ? सन्ध्या खड्का। सन्ध्या खड्का, तपाईँहरूले दीक्षाको गीत सुन्नु भएको छ? सुनेको छौँ धेरै नै। कस्तो लाग्छ दीक्षाको आवाज चाहिँ? राम्रो राम्रो लाग्छ। दीक्षा भोलि गएर सफल गायिका भएको देख्न चाहनुहुन्छ कि चाहनुहुन्न? चाहन्छौँ, हृदयदेखि नै। अनि क्लासमा कतिको गीत गाउनुहुन्छ दीक्षाजीले? धेरै गाउँछ धेरै, जे होस् फ्री टाइममा उस चाहिँ म्युजिक मात्र हो क्या उसको चाहिँ प्राय फोकस, पढाइभन्दा धेरै म्युजिकपट्टि नै छ। पढाइमा चाहिँ कस्तो हुनुहुन्छ मैले तपाईँलाई सोधेको छैन? ठिकै छ ठिकै छ, हामीभन्दा चाहिँ राम्रो छ होइन, अझ बेस्ट चाहिँ म्युजिकमै छ पढाइभन्दा पनि, पढाइ पनि राम्रो छ धेरै, पढाइ पनि राम्रो छ होइन। अनि क्लासमा कतिको बोल्नुहुन्छ नि उहाँ चाहिँ? तपाईँलाई सबैभन्दा राम्रो लाग्ने दीक्षाको बानी चाहिँ के हो? फ्रेन्डसिप मनदेखि नै गर्ने, त्यही हो। हजुरलाई चाहिँ? त्यही हो। तपाईँहरूलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन? सुन्नेमा पर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, त्यसो भए बाथरुम सिङ्गर हो हामी। अब दीक्षाले साथीहरूको अगाडि एउटा मिठो गीत गाउनुहुन्छ, त्यसपछि म कुराकानीलाई फेरि पनि जोड्नेछु। बने भोले बने राजे, बने भोले
बने राजे हो दुख बगाई ले जा भेड़ी कीना बक्षास हेरी हेरी हो देउराली मधजारी मै मनोते न जा भने के मान्दैन साले जो हो देउराली मधजारी मै मनोते न जा भने के मान्दैन साले जो हाय जो बने दिए बिना राजे अजर बिना छैन राजे जो बने दिए बिना राजे अजर बिना छैन राजे। कति मिठो गीत होइन, कस्तो लाग्यो हाम्रो प्रणिसाजीलाई? एकदम राम्रो लाग्यो। राम्रो लाग्यो सन्ध्याजीलाई चाहिँ? धेरै राम्रो, धेरै राम्रो। तपाईँहरूले पनि गाउन सक्नुहुन्छ थोरै एउटा एक दुईवटा टुक्का? तपाईँहरूले चाहिँ भोलि गएर के भन्ने सपना साच्नु भएको छ? पढ्दै हुनुहुन्छ अहिले बिएडमा होइन? खोइ केही सोचेको छैन। त्यही त हुन्छ नि मान्छेको, अब दीक्षाजीको भोलि गएर गायिका भन्ने सपना होइन, अब प्रणिसाजीको चाहिँ खोइ अब टिचर भन्ने। ठिक ठिक, अनि हाम्रो सन्ध्याजीको? भाग्यले जता डोर्याउँछ त्यतै जाने हो लिएर होइन, लास्टमा गएर विदेश नै हुन्छ होला जस्तो लाग्छ होइन? त्यही होला मान्छेलाई विदेश। अहिले त अहिले धेरै पढ्ने युवाहरू जो पढ्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ, सब प्रायः सबैको सपना हुन्छ नि देशमा नभएर विदेशै जाने सपना सोचिराख्नु भएको हुन्छ, किन होला खासमा? अनि हाम्रो देशमा रोजगार कहाँ छ र? छैन नि होइन, त्यही भएर विदेश नै हो सपना। अनि घरको आर्थिक स्थिति हेरेर पनि विदेश त जानु नै छ नि त, कि त नेपालमा हुन पऱ्यो, नेपालले स्वरोजगार बनाउनु पऱ्यो, होइन भने त विदेश नै हो, विकल्प नै त्यति एउटा हो नि त नेपालको। त्यसैले मलाई चाहिँ त्यति लाग्छ मेरो धारणामा चाहिँ। दीक्षा बहिनीले पनि यही भन्नुभएको थियो मलाई होइन, अब देशको अवस्था यस्तो छ, आफ्नो परिवारको लागि, आफ्नो आफ्नो भविष्यको लागि मेन त होइन विदेश जानुपर्छ भन्ने, तर त्यस्तो अवस्था नआओस्, त्यसमा छिट्टै एउटा परिपाटी मिलोस्, तर यही नेपालमै बसेर रोजगार गर्ने। एकदमै तपाईँले चाहिँ राम्रो भन्नुभएको थियो म शिक्षक बन्छु भनेर होइन, सब्जेक्ट लिएर पढ्दैछु भने त्यही भएर भनेको। के हुन्छ अनि हाम्रो दीक्षाजीले यहाँ स्कुलका कार्यक्रमहरूमा कतिको सहभागी हुनुहुन्छ? कार्यक्रम हुँदा त जहिले 100% हो हजुर। अनेस्टली भनौँ न, दीक्षाजीको भोइस चाहिँ कस्तो लाग्यो तपाईँलाई? एकदम राम्रो छ होइन, उसको सिङ्गिङ मात्र होइन, डान्सिङ अनि अरू एक्टिभिटी सबै थोकमा एक्सपोर्ट छ क्या, जे होस् सबै प्रतिभा छ उसमा होइन, जेमा पनि इक्वल्ड हो क्या ऊ, अनि त्यसै पनि सिङ्गिङ त बेस्ट भइगयो, अनि डान्सिङ सबै कुरामा राम्रो छ एकदम धेरै। तपाईँहरू कतिको मिल्नुहुन्छ दीक्षासँग? अति धेरै धेरै मिल्छौँ। दीक्षाजीको सबैभन्दा राम्रो लाग्ने बानी त तपाईँले फ्रेन्डसिप चाहिँ भनिहाल्नु भयो नि, अब अलिकति नराम्रो पनि सोधौँ न। नराम्रो लाग्ने धेरै छ नि, नराम्रो लाग्ने पुलकुल्ला है दीक्षा धेरै छ, मेन चाहिँ है रिसाउने, म पनि रिसाउँछु, रिसाउन चाहिँ तर ऊ जति रिसाउँदैन नि त, एउटा मेन रिसाउने, अनि त्यस पछाडि खासै खासै छैन हौ, त्यही हो रिसाउने, रिसाउँछ त्यही एउटा, त्यति धेरै नै अब हल्का फुल्का। अनि मैले अरूसँग फ्रेन्डसिप गरेको मन पराउँदिनँ, त्यो चाहिँ मलाई मिसाउँछ, आफ्नो साथी आफ्नै होस् भन्ने उहाँहरूको चाहना छ होइन? हजुर त्यति हो। दीक्षा तपाईँको पनि पोल खुलिहाल्यो होइन, अब भोलि गएर दीक्षाजीले चाहिँ एउटा सफल गायिका भन्ने सपना साँच्नु भएको छ, र दीक्षालाई सपोर्ट गर्नको लागि म काठमाडौँदेखि इलामसम्म आइपुगेको हुँ होइन, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई चाहिँ तपाईँले? सक्दो होइन, सक्दो सपोर्ट गरिदिनु सबैजनाले, उसको सपना साकार होस्, जहाँ छ जे उसको हबिट छ त्यो चाहिँ सक्सेस होस् एकदम होइन, जति माया गरिदिनुहुन्छ सबैजनाले त्यति नै उसको सक्सेसको पोइन्ट आउने हो, त्यही भएर सबैजनाले धेरै माया गरिदिनु होला यति नै। प्रणिसाजीले त्यही हो जे सन्ध्याले भनेको त्यही हो, साथीको सपोर्टको लागि तपाईँहरू हरदम तयार हुनुहुन्छ होइन। अब तपाईँको स्कुलमा आइपुग्दाखेरि तपाईँको साथीसँग पनि भेट भएको छ मलाई होइन, तपाईँको माथि हाम्रो बर्फल्याङदेखि हाम्रो यो शनिश्वरी ठ्याक्कै मलाई बसमा आउँदाखेरि एक घन्टा जति लाग्यो हजुर,
त्यति त लाग्छ नि, किनकि टाढा छ होइन, बाटो पनि राम्रो छैन, अनि वहाँदेखि बसमा आउनको लागि त लाग्छ एक घन्टा लाग्छ है। हजुर ठिक छ, अब अबको पालोमा अर्को एउटा गीत सुनौ। हुन्छ हुन्छ, म चाहिँ अलि नाच्ने खालको गीत गाउनु पर्यो, अब साथीहरू अलिकति ताली बजाउनु हुन्छ। हुन्छ, म चाहिँ मेल्ला राईज्यूले नि गाउनु भएको दाडी फुले बैसेमा। दारी फुले बैसेमा चस्मा लाउँछु पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। दारी फुले बैसेमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। तिन वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, तिन वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने। धन्यवाद। आहा, कति मिठो गीत गाउनुभयो। यो पिरिम लाउने उमेर त तपाईँहरू कसैको पनि भएको छैन, लाउनु पनि हुँदैन, किनभने यो पढ्ने बेला हो, अध्ययन गर्ने बेला हो, आफ्नो सपना सँगसँगै बुवा आमाको सपना पुरा गर्ने बेला हो कि। तर यो समयमा चाहिँ धेरैजनाको यो लभ अफेयर चलिरहेको हुन्छ होइन, के लाग्छ तपाईँहरूले, सही हो या गलत हो? तर यो हुन्छ नि, उमेर बढ्दै जाँदाखेरि होइन, आकर्षित हुने एकअर्काप्रति हुन्छ नि, यो चाहिँ सही हो या गलत हो? गलत हो। सन्ध्याजीले चाहिँ अब सोचेर भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ, सोचिराख्नु भएको छ के भन्ने भनेर? सोचेर बोल्छिन होइन, कस्तो भने रिलेसन नहुनु हुनु त्यो खासै फरक पर्ने कुरा होइन, होइन, तै पनि फ्यामिलीको सपोर्ट छ भने रिलेसन हुँदा पनि केही फरक पर्दैन, तर रिलेसनले मान्छेलाई बिगार्नु भएन, पढाइलाई पनि के असर पर्छ र रिलेसनले, सधैँभरि बोल्नै पर्छ, नजिक बस्नै पर्छ भन्ने हुँदैन नि त होइन। दुईजनै सपोर्टिभ पढ्ने पढ्ने हुँदाखेरि पढाइलाई नै सपोर्ट गर्न पनि त सकिन्छ, दुईजनै बसेर डिस्कस गर्न सकिन्छ, त्यही भएर रिलेसन नेगेटिभ पोइन्ट मात्र हुन्छ चाहिँ म भन्दिनँ। यो अलिकति प्रसङ्ग बस मैले प्रेमको कुरा आउनाले जोडेको मात्रै। अब जस्तो कि अब दीक्षा बहिनी तपाईँ यो काठमाडौँ जानुभएको छैन होइन? हजुर छैन छैन होइन। अब तपाईँहरूलाई कतिको चाहना छ, कतिको रहर छ गीत दीक्षा बहिनी काठमाडौँ गएर गीत रेकर्ड गराएर एउटा गायिका भएको देख्ने चाहिँ? धेरै छ, धेरै छ, र छिटै हेर्न मन छ। हजुर, त्यसको लागि अब दर्शकहरूको साथ सपोर्ट आवश्यक पर्छ दर्शकहरूलाई। पक्कै पनि म इलामसम्म आइपुग्दाखेरि बहिनीको आवाज तपाईँहरूमा राखिरहँदाखेरि बहिनीको आवाज तपाईँलाई पनि मन परेको छ भन्ने मैले विश्वास लिएको छु। साँच्चिकै बहिनीलाई अगाडि बढाउनु पर्छ, बहिनीलाई बहिनीको यो आवाजलाई झापा इलाममा मात्र लुकेर होइन, बसेर होइन, सम्पूर्ण नेपालभर र विश्वभर बहिनीको आवाजलाई प्रतिभालाई अगाडि बढाउनु पर्छ भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। के भन्न चाहनुहुन्छ दीक्षा? म पनि त्यही हो, अब उहाँदेखि तपाईँहरू यहाँ आउनुभएको छ होइन, अब मलाई सुनेर, मैले गाएको सुनेर देखेर होइन, अब सबैजनाको मेरो पनि सपना त्यही छ होइन, काठमाडौँमा गएर गीत रेकर्ड गर्ने। अब फर्स्टमा त म अहिलेसम्म काठमाडौँ गएको पनि छैन होइन, काठमाडौँ जानुभएको छैन? छैन, काठमाडौँ देखेको पनि छैन मैले। अनि त्यस पछाडि यति माथि अब गीत रेकर्ड गर्न होइन, काठमाडौँ जान पाएँ भने त त्यो त मेरो सौभाग्यको कुरा हो। मैले त प्रशंसा गरेर सक्दिनँ, यो प्रशंसा गर्ने जिम्मा चाहिँ दर्शकहरूलाई छोड्न चाहन्छु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। बहिनीको यो आवाज साँच्चिकै मिठासपूर्ण छ, नेपाली साङ्गीतिक आकाशमा बहिनीले छिट्टै उडान भर्ने छिन् मैले यो विश्वास लिएको छु। अब जाँदा जाँदै अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? जाँदा जाँदा चाहिँ सर्वप्रथम त म सम्पूर्णलाई नै फेरि पनि होइन एकदमै धेरै धेरै हजुरहरूको होइन यो टिमलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी हजुरलाई होइन यहाँसम्म आइदिनु भएछ जो। अनि अनि त्यस पछाडि दर्शकहरूलाई चाहिँ जो हामीलाई हेर्नुहुनेछ होइन, सुन्दै हुनुहुन्छ, उहाँलाई चाहिँ एकदमै धेरै मलाई सपोर्ट माया साथ दिनुहोला भन्न चाहन्छु होइन। अब मेरो एउटा सपना छ काठमाडौँमा गएर गीत रेकर्ड गर्ने, एउटा नेपाली साङ्गीतिक क्षेत्रमा केही गर्ने, त्यही भएर पनि एकदमै धेरै धेरै मलाई माया गरिदिनु होला,
साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। बस तपाईँलाई पनि विशेष विशेष धन्यवाद, तपाईँका दुईजना साथी प्रणिसा र सन्ध्यालाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन सपना साँचेर अगाडि बढिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ, तपाईँहरूको सपना पनि पुरा होस्। सकभर नेपालमै बसेर केही गर्नुपर्छ है सन्ध्याजी, होइन? धन्यवाद यहाँहरू तिनैजनालाई। हजुर।